यो चाहिँ दाइहरूले ससुराले लानुको लागि सुँगुरको फिला, अनि त्यसपछि यो एक बटा खोर्सानी, अनि अरू पनि तयार पार्नुपर्ने यो दाइहरूको लागि हो। यो चाहिँ प्याकिङ हुनु आँटिरहेछ। भाउजू र दाजु चाहिँ ससुराली जानु आँट्नु भएको छ, जाने बेला ढोकभेट। दाजु भइसक्यो, अब दाजुहरू जानुहुन्छ। लु लु राम्रोसँगले ल राम्रोसँगले पुगेर आउनु, शुभ यात्रा। ल ल ल बिस्तारो जानु। बोरामा राखिदेऊ सिस्टु। लु यता तँ त तातो पो त। हेलो गाइज, वेलकम माई युट्युब च्यानल। फेरि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म कुखुरा बनाउनु जाँदैछु, किनभने आज भाउजूहरू धनकुटाबाट आउँदै हुनुहुन्छ। जेठी भाउजूले चाहिँ कुखुराको मासु मात्र खानुहुन्छ, अरू खानुहुँदैन, त्यही भएर म चाहिँ कुखुरा बनाउँछु। यही हो कुखुरा, अनि त्यसै यो चाहिँ तातो पानी रेडी भइसकेछ। अब चाहिँ म बनाउँछु कुखुरा। बनाउँदा बनाउँदै यस्तो हालत भइसकिरहेको छ, अनि अब हामी यहाँ चिसो पानी मेरो हाल्दैछु र धुँदैछु। अब भित्र यसलाई यो गर्नुपर्छ नि त, सबै यस्तो भइगयो, यस्तो हालत किन तँ चाहिँ राख्नु होइन, बुटुका लिएर आऊ त्यसै। सबले सुरी आएर ती पछाडि आएर त कुरा त्यही त अगाडिदेखि कराउँछ। त्यहाँनिर गइनँ त म, उतै डेङ्की डेङ्की सुने थिएँ के मेर्काहरू यस्तो सबै त्यति साथी घोडा बाटो चाहिँ रटिदिने भना छ क्या। दस हजार कति हजार कता मर्नु हाँटेको अर्को सिलमा सिउरी दुइटा ल्याउन खोज्दै थियो नि, फेरि एउटा म दिउँला भने दाजु चाहिँ दुइटा ल्याएको भए नि हुनेछ भन्दै थियो नि दाजु। किन पोलेर अरूले त बोक्दैन, दुइटा ल्याएको भए नि हुने रहेछ भन्थ्यो नि दाजु। एउटा छैन नहानेलाई त अलिक अहिले आउनुहुन्न नि त। राम्रो लागेन यो पनि ठुलो धेरै के हुँदो रहेछ त्यहाँनिर सुँगुरको पारा कहाँ चाहिँ शुक्रबार नै हो कि बजारमा यो छातीमा चाहिँ हेर्नु कति धेर मासु मेरो बहिनी चाहिँ यहाँनिर चारो काट्दैछिन्। चारो छैन त्यही भएर
pani pareko pareko 3 din paro tespachi aile chai pani parera roirachha gham lagiracha majale majako mausam bhairachha aile मेरो मम्मीको चाहिँ खुट्टा मर्केको कारणले चाहिँ यो एउटा भुचम्पा भन्ने यो भयो एउटा यसको पात यस्तो हुन्छ हार जोडा यो हो यो भुचम्पा अब फेरि अर्को लिनु जानु पर्ने तीन थोक बनाएर लिफ बनाएर लगाइदिनु पर्ने मम्मीको खुट्टामा अनि अर्को चाहिँ अर्को जडीबुटीको नाम चाहिँ दुनेरो रे त्यसको जरा लिएर आउनु पर्ने मम्मीको खुट्टा यो मेरो मम्मीको खुट्टा हिजो लड्नु भयो भरेङबाट यहाँ सुन्ने पनि रहेछ हिँड्नुलाई गाह्रो भइरहेछ लट्ठी टेकेर हिँड्नुहुन्छ मम्मी त्यही भएर लिनु जाने अब म चाहिँ अर्को औषधी लिनु जाँदैछु तिन थोक बनाएर लगाइदिनु पर्ने गाउँघर चाहिँ यस्तो छ हाम्रोतिर चाहिँ यो चाहिँ हाम्रो कोदो बारी हो यो झम्कने कोदो भन्छ यसलाई चाहिँ जडीबुटी भनेको चाहिँ यही हो तिन थोक भयो यसको जरा उखालेर लानुपर्ने मैले त्यो जरा पनि उखालिसकिरहेको छु यो यही हो है अर्को चाहिँ फेरि चाहिँ मैले चाहिँ तिन थोक बनाइसकेँ अब यसलाई चाहिँ मजाले धोएर चाहिँ पिस्छु यो चाहिँ यसरी कुट्नुपर्छ मजाले यसलाई चाहिँ मजाले मसिनो पारेर चाहिँ लगाउनु पर्छ अनि यो टिन्टा लगाउनु पर्छ जोडी कहिले पनि गर्नु हुँदैन एकदमै बिजोडी तन्काको भए हुन्थ्यो खुट्टा तन्काउनु भएछु कति साह्रो मिटर यति मिसिन्छ यसले चाहिँ
यहाँनेरि मलम लगाइदिसकेको छु अब यति गर्दा पनि निको भएन भने चाहिँ हस्पिटल लाने हो चाहिँ मम्मीको खुट्टामा लिप्स लगाइदिइसकेको छु र मम्मीले अलिकति के त्यो हल्का त्यो लिप चिसो भएर हल्का अलिक दुखाइ कम भएको जस्तो लागिरहेछ अरे